नमस्कार दर्शकवृन्द, एसिया अफ द डेमा स्वागत छ। म सृजना थापा। समसामयिक विषय र सन्दर्भको चर्चा गर्ने क्रममा आज हामी भारतीय विदेश मन्त्री सुषमा स्वराजको दुई दिने नेपाल भ्रमणमा केन्द्रित हुनेछौँ। एजेन्डा विहीन भएर बेमौसममा बिहिबार अपरान्ह काठमाडौँ उत्रिएकी भारतीय विदेश मन्त्री सुषमा स्वराज करिब 22 घण्टाको दौडधुपपछि आज स्वदेश फर्किएकी छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत बनेर विदेश मन्त्री भए यता 7 पटक नेपाल आएकी स्वराजले राजनैतिक भेटवार्ता गरिन् र सार्वजनिक रूपमा खासै कुनै सन्देश नछोडी स्वदेश फर्किन्। तर व्यक्त नगरेको उनको सन्देश बारे केही दिन नेपाली सञ्चार माध्यम र जनस्तरमा दावीका आधारमा चर्चा परिचर्चा हुने नै छ। विमानस्थलबाट बाहिरिँदै गर्दा स्वराजले साथीभाइ भेट्न आएको प्रतिक्रिया दिइरहँदा बढेको आशंका उनको विवादपछि पनि हटेको छैन। स्वराज नेपाल आउने निश्चित भइरहँदा नेपाली अदुवा निकासीमा रोक लगाएर भारतले कृषकलाई दुखी बनायो। स्वराज काठमाडौँमै रहँदा निकासीमा लगाइएको रोक खोलिए पनि भारतले फेरि कहिले दुःख दिन्छ भन्ने आशंका छ, किनकि भारतले नेपाली अदुवाको निकासीमा पटक पटक रोक लगाउँदै आएको छ। हिजोसम्म जारी अवरोधका कारण लाखौंको अदुवा कुहिएर खेर गएका प्रति व्यापारी र कृषक आक्रोशित थिए। अदुवा किन्ने व्यापारीहरूले किसानबाट किनेको अदुवा भारत निकासी नहुँदा करोडौंको अदुवा थन्क्याएर राखेको इलाम दिवल्याटेका अदुवा व्यापारी कृष्ण पौडेलले बताउनुभयो। पौडेलका अनुसार केही दिन यता मात्र अदुवा निकासी नहुँदा जिल्लामा करोडौंको अदुवा गोदाममा थन्क्याएर राख्नु परेको छ। किसानले अदुवा लिनका लागि दैनिक सम्पर्क गर्ने गरे पनि यस अघि संकलन गरेको अदुवा बिक्री नभएपछि हैरानी बेहोर्नु परेको बताउनुहुन्छ। व्यापारीलाई एकदम धेरै समस्या झेल्दै आएको र यस्तो समस्या हुँदाखेरि पनि राज्यले कुनै चासो नदिँदाखेरि चाहिँ पटक पटक दोहोरिरहेको समस्या हुनाले यस कुरामा चाहिँ राज्यले कूटनीतिक हिसाबले नेतृत्व तहमै पहल गरेदेखि सारा व्यापारीदेखि लिएर किसानलाई पनि दीर्घकालीन रूपमा समस्या समाधानको लागि बाटो सहज हुन्थ्यो र किसानले सहज रूपमा आफ्नो उत्पादन बजारसम्म पुर्याउन सजिलो हुन्थ्यो। किसानहरूले मूल्य पाउने आशमा बारीबाट निकालेको अदुवा भण्डारण गर्ने स्थल नहुँदा अदुवा कुहिने समस्या पनि थपिएको छ। इलाममा किसान र व्यापारीसँग समेत आधुनिक भण्डारणको सुविधा नहुँदा करिब 20% अदुवा खेर जाने गरेको व्यापारीहरूले बताएका छन्। अदुवाले केही वर्ष यता राम्रो मूल्य नपाउँदा किसानहरू अदुवा खेतीको विकल्प समेत खोज्न थालेको जलजलेका अदुवा कृषक सागरनाथ दाहालले बताउनुभयो। अदुवा रोपिरहेको थिएँ मैले, अदुवा राम्रो मूल्यमा बेच्न पाइएन। अदुवा 2500 किनेको अदुवा चाहिँ जब बेच्ने बेलामा चाहिँ 600 र 700 भएर निकासी ठप्प भएर अदुवा बेच्न पाइएन राम्रो मूल्यमा। बजारमा अहिले अदुवा प्रति केजी 18 देखि 20 रुपियाँमा किनबेच हुने गरेको छ। इलाममा यस वर्ष गत वर्षको तुलनामा अदुवा उत्पादनमा वृद्धि भएको छ। इलाममा 3,233 हेक्टर क्षेत्रफलमा अदुवाको खेती गरिएको र प्रति हेक्टर 14 मेट्रिक टन अदुवा उत्पादन हुने गरेको जिल्ला कृषि विकास कार्यालय इलामको तथ्याङ्कमा छ। अदुवाका लागि मुख्य बजार भारत भए पनि भारतीय बजारमा पटक पटक नेपाली अदुवाको निकासी रोकिएपछि किसान मारमा पर्दै आएका छन्। अदुवा उत्पादन बढ्दा मूल्य कम हुने र कम उत्पादन हुँदा मूल्य बढ्ने समस्याले हैरानी हुने गरेको अदुवा किसानहरूले बताएका छन्। उनीहरूले अब स्थानीय तहले कृषकद्वारा उत्पादित कृषिजन्य वस्तुको मूल्य निर्धारण गर्नुपर्ने माग समेत राखेका छन्। News24का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमल सिन्हाको रिपोर्ट। अदुवा मात्रै होइन, भारतले कुचो निकासीमा पनि रोक लगायो। पूर्वी नेपालका किसानको आमदानीको भरपर्दो स्रोतमा भारतले धावा बोल्दा केही सञ्चार माध्यम मात्रै चिच्याए। सरकारी निकायबाट समस्या समाधानको प्रभावकारी पहल नै भएन। कुचो निर्यातमा लगाइएको प्रतिबन्ध कायमै छ। यस वर्ष कुचोको उत्पादन हुने सिजनमा कारोबार ठप्प भएपछि अम्लिसोको खेती गरेका पूर्वका हजारौं किसान चिन्तित भएका छन्। व्यवसायीले किसानसँग किनेको कुचो निकासी नहुँदा गोदाममा नै थन्काएर राखिएको छ।
निकासी रोकेपछि व्यवसायीले किसानबाट कुचो खरिद गर्न समेत बन्द गरेका छन्। व्यवसायीले कुचो खरिद रोकेपछि आफ्नो उत्पादनको बिक्री ठप्प भएको किसानले बताए। इलाम नगरपालिका एकका किसान टिकाराम दाहालले कुचो रोकेपछि मूल्यमा पनि गिरावट आएको बताउनु भयो। पुरो पराल चाहिँ अब राम्रै गरी बिक्या हो। परालको साल तपाईँको 70-80 रुपियाँ किलोले बिकेको भने पोहोर पनि 60-65 बिकेको थियो। अहिले चाहिँ तपाईँको 30 रुपियाँले पनि व्यापारीहरूले किन्न मानिरहेका छैनन् र भन्सारमा छैन, भन्सारले लिन मान्दैन, इन्डियाले रोकिरहेको छ भनेर चाहिँ व्यापारीहरूले पनि भनिरहेको छन्। त्यही भएरले प्रत्येक किसानको घर घरमा कुचो चाहिँ थुपिरहेको अवस्था छ। पूर्वी पहाडी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ र धनकुटा कुचो उत्पादन हुने मुख्य जिल्ला हुन्। मेचीका तीन जिल्लामा मात्रै वार्षिक 80,000 मेट्रिक टन भन्दा बढी कुचो उत्पादन हुँदै आएको छ। कुचोको मुख्य बजार भारत हो। सिजनमा किसानबाट खरिद गरेर स्टकमा राख्ने व्यापारीले माघदेखि कुचो निर्यात गर्न थाल्छन्। मङ्सिर दोस्रो सातादेखि कुचो उत्पादन सुरु हुन्छ। फागुनसम्ममा व्यापारीले किसानबाट कुचो खरिद गरिसक्छन्। सामान स्टकमा राखेर माघ बमोजिम उनीहरूले भारत निर्यात गर्दै आएका छन्। कुचो भारत निर्यात हुने यो मुख्य समय हो। यही समयमा निकासी रोकिँदा नेपाली कुचो व्यवसायी पनि मारमा परेका छन्। इलामका कुचो व्यवसायी खड्गबहादुर कार्कीले कुचो निकासी रोकिँदा किसानहरू मारमा परेकाले निकासी सुचारू गराउन सरकारले पहल गर्नुपर्ने बताउनु भयो। यहाँ भाउ नहुँदा किसानलाई त्यति नै असर परेछ। हामीहरूलाई पारी जान पारी लान पाएदेखि भाउ आउँथ्यो, किसानलाई पनि हुन्थ्यो, हामीहरूलाई पनि हुन्थ्यो। स्टकमा कुचो कति छ अब जान नपाएपछि हामीहरू त धेरै मारमा परेका छौँ। लगभग हामीहरूलाई भनेको यहाँ 40-45 हुने भनेदेखि बेग्लै कुरा हुन्थ्यो, किसानलाई पनि अलिकति आउँथ्यो। हामीहरूलाई त असर त भनेको कि सबैभन्दा किसानलाई असर हो, हामीहरू व्यापारीलाई त अब त्योभन्दा थोरै असर हो। मेची भन्सार कार्यालयका अनुसार पूर्वी नाका काकरभिट्टाबाट वर्षेनी 600-700 ट्रक कुचो निकासी हुँदै आएको छ। तर एकाएक नेपालको अदुवा रोकिए झैँ कुचोको निकासी पनि रोकिएपछि पूर्वी पहाडी जिल्लाका किसानहरू दोहोरो मारमा परेका छन्। अदुवा पनि पूर्वी पहाडी जिल्लाको मुख्य उत्पादन हो भने कुचो पनि उनीहरूकै परिश्रमको उब्जनी हो। तर भारतीय नियतै निर्यात रोकिएपछि सरकारले केही बोलिदिन आशा र अपेक्षा उनीहरूको छ। News24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट। यस्तै कलभर्ट बनाउने विषयमा भएको विवादमा भारतीय सीमा सुरक्षा बलले गोली चलाउँदा अघिल्लो वर्ष कञ्चनपुरको पुनर्वासमा गोविन्द गौतमले ज्यान गुमाए। स्वराज नेपाल आउने तर्खर गरिरहँदा फेरि त्यहाँ सड़क बनाउने विषयमा भारतसँग विवाद भएको छ र भारतले सड़क निर्माणमै रोक लगाएको छ। बेलौरी नगरपालिका 10 सडक घाटमा नगरपालिकाले सडक चौडा बनाउन रकम विनियोजन गरेपछि सडकको चौडाई बढाउने काम भइरहेको थियो। नेपालतिरबाट बनाउँदै लगिएको सडक एसएसबीले भारतीय 10 गजामा सडक परेको भन्दै अवरोध गरेको हो। नगरपालिकाको सडक फराकिलो बनाउने योजना अन्तर्गत केही दिनदेखि सडक घाटमा निर्माणको काम भइरहेको थियो। तर भारतीय सीमा सुरक्षा बलले नेपाली भूमिमा सडक बनाउन अवरोध गरेपछि विवाद उत्पन्न भएको स्थानीय कृष्ण प्रसाद शर्माले बताउनुभयो। उहाँले आफूसँग रहेको लाल पर्चा देखाउँदै आफ्नो जग्गामा बाटो निर्माण गर्दा भारतीय सीमा सुरक्षा बलले रोक्दा पनि नेपाली प्रशासन भने केही नगरेर बसेको गुनासो गर्नुभयो। संयुक्त टोली आएर यो 35 नम्बर पिल्लरको टाउकोमा कम्पास राखेर त्यो 35 नम्बर पिल्लरदेखि दक्षिणतिर 35 मिटर भूभाग नेपालको छ। त विवादित एरिया यो जहाँ हामी खडा भएको छौँ यो भनिएको 10 गजा हो, तर यहाँ 10 गजा नेपालतिरबाट अलिकति छ। योभन्दा 100 किलोमिटर माथि पश्चिमतिर जानुभयो भने त्यहाँ यही बाटो पनि छैन, यहाँ 10 गजा मिटिएको छ। भारतीय पक्षले खास गरी यसलाई चाहिँ हामी मान्दैनौँ, यो होइन, यो 20 मिटर हुन्छ, नेपालपट्टि पर्छ, यो चाहिँ गलत हो भनेर सरकारी पक्षको गलत खालको दाबी छ। जो अहिले यहाँ चलिरहेको छ, देखिरहेको छ, जलाई बोर्डर मानेर, जलाई नोमेन्स ल्यान्ड मानेर यहाँको स्थानीय पब्लिक हिँडिरहेछ, दुइटै राज्यले मानेको छ, त्यो पनि अब अपडेट नहुन्जेलसम्म हामी मान्दैनौँ भनेर अनावश्यक बखेडा झिकेको देखिन्छ यहाँनिरको हकमा। यो विवाद सदैवदेखि मानिँदै आएको नेपाल भारतको सीमानाका भन्दा भित्रपट्टि नेपाली भूमिमा सडक निर्माण गर्दा भारतीय पक्षबाट अवरोध हुनु सरासर दादागिरी भएको स्थानीय नेता पल्लव भट्ट बताउनुहुन्छ। कञ्चनपुर क्षेत्र नम्बर 1 प्रदेशसभा खबाट विजयी सांसद कुलबी चौधरीले लामो समयदेखि चल्दै आएको सीमा विवाद अन्त्यका लागि अहिले सीमा सर्वे भइरहेकोले दीर्घकालीन रूपमा समस्याको समाधान हुने बताउनुभयो।
उहाँले ठूलो माछाले सानो माछालाई खाने भन्दै भारतीय हेपा प्रवृत्तिको अन्त्यका लागि आफूले पहल गर्ने दृढता पनि व्यक्त गर्नुभयो। यो समस्या जसरी हुन्छ समाधान हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। अहिले अहिलेको अवस्थामा के छ भनेपछि तपाईँको यो सीमा टोली खटिएर आउँदैछ, त्यो समस्यालाई विवाद गर्नको लागि त्यो समस्या अब विवाद पहिलेदेखि यो पटक पटक पनि सीमा विवादको लागि टोली खटिएर आएकै हो। तर त्यो के हो भनेपछि त्यो सधैँको लागि समस्या समाधान हुनुपर्छ र इन्डियाको पर्छ भने यहाँसम्म हाम्रो इन्डियाको हो र नेपालको पर्छ भनेपछि हाम्रो यहाँ नेपालको हो भन्न हामीले पाउनुपर्छ। त्यो पछिसम्म पनि यो समस्या कहीँ पनि के अरे नबल्झिने किसिमले सधैँका लागि समस्या समाधान हुनुपर्छ। उता भारतीय सीमा सुरक्षा बलका कमान्डेन्ट इन्स्पेक्टर एसके सिंहले अहिलेको विवाद सामान्य रहेको बताएका छन्। उनले सीमा सर्वे टोलीले सीमाको जाँच गरिरहेकोले सदिउँदेखि मानिँदै आएको 10 गजाभन्दा पर नेपालले पक्की सडक बनाउँदा पनि आफूलाई कुनै समस्या नभएको बताए। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट। पश्चिममा मात्रै होइन, बिरगन्जमा नेपाली भूमि मिचेर सीमा स्तम्भ गाडिएको छ। स्थानीयले भारतकै बलमिच्याई र नेपाली अधिकारीको मौनताका कारण नेपाली भूमि भारततर्फ पारिएको बताइरहँदा यसबारे भारतले स्पष्ट पारेको छैन। भारतले 500 र 1000 नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा रहेका ती दरका नोट साटिएको छैन र साटिदिन भारत सकारात्मक समय देखिएको छैन। भारतसँग जोडिएर यी पछिल्ला समस्या आइरहँदा स्वराजको 22 घन्टे काठमाडौँ यात्रा भयो, तर राजनीतिक भनिएको भेटवार्तामा यी कुनै विषय कोट्याउने हिम्मत कुनै नेताले गरेको समाचार आएको छैन। भारतीय विदेश मन्त्री सुषमा स्वराजले काठमाडौँ उत्रिए लगत्तै सबैभन्दा पहिले एमाले अध्यक्ष ओलीलाई भेटेर उच्च महत्व दिइन्। ओली र आफूबीच भएको एक्ला एक्लै भेट तथा एमालेका नेता र आफूबीच भारतीय अधिकारी सहित भएको दुवै भेटमा स्वराजले वाम गठबन्धनको नेतृत्वमा बन्ने नयाँ सरकारसँग घनिष्ठ सम्बन्धका साथ काम गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी इच्छुक रहेको सन्देश सुनाइन्। नेपाली जनताले स्थिरता, शान्ति र विकासका पक्षमा दिएको स्पष्ट जनादेशप्रति भारतीय प्रधानमन्त्री मोदी सन्तुष्ट रहेको स्वराजको भनाइले एमाले जनमाउत्साह बढाएको हुनुपर्छ। नेकपा एमालेका अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधिमण्डल र भारतीय विदेश मन्त्री सुषमा स्वराज नेतृत्वको प्रतिनिधिमण्डलको बिचमा अत्यन्त हार्दिकतापूर्वक र द्विपक्षीय हितका विविध विषयहरूमा गम्भीर छलफल भयो। सुषमा स्वराजले भर्खरै सम्पन्न निर्वाचन शान्तिपूर्ण र एकदमै संविधान सम्मत ढङ्गले सम्पन्न भएकोमा नेपाली जनतालाई बधाई दिनुभयो र यो निर्वाचन मार्फत नेकपा एमाले र वाम गठबन्धनले भारी सफलता प्राप्त गरेकोमा हार्दिक बधाई दिनुभयो केपी शर्मा ओली र सबै एमाले नेतागणलाई। उहाँको भनाइ थियो, खण्डित जनादेशले मुलुकको स्थिरतालाई, विकासलाई, शान्तिलाई सहयोग गर्दैन। त्यसो भएको हुनाले अहिले जुन स्पष्ट जनादेश प्राप्त भएको छ, नेपाली जनताले स्थिरताको पक्षमा, विकासको पक्षमा जुन मत दिनुभएको छ, त्यसबाट भारत सन्तुष्ट छ र नेपाल अब शान्ति, स्थिरता र समृद्धिको दिशामा अगाडि बढ्ने कुरामा आफ्नो विश्वस्त रहेको र भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीज्यूको पनि त्यही अपेक्षा विश्वास रहेको र छिमेकीहरूसँग र नेपालसँग घनिष्ठ रूपले निकट रहेर काम गर्न इच्छुक भएको कुरा उहाँले सन्देश सुनाउनुभयो। प्रत्युत्तरमा अध्यक्ष ओलीले भारतले यो समग्र प्रक्रियामा, नेपालको लोकतान्त्रिकरणको प्रक्रियामा गरेको सहयोग र अहिले प्रकट गरेको सद्भावको लागि धन्यवाद दिँदै नयाँ सरकार शान्ति र समृद्धिको निम्ति सबै छिमेकीहरूसँग र भारतसँग घनिष्ठतापूर्वक काम गर्न तयार रहेको, काम गर्न इच्छुक रहेको र त्यसका लागि द्विपक्षीय हितका अनेकौँ विषयहरू, चाहे प्राकृतिक स्रोत साधन सम्पदाका कुराहरू हुन्, चाहे व्यापार होस्, चाहे कनेक्टिभिटीहरू होस्, चाहे सूचना प्रविधिका क्षेत्रहरूमा होस्, सबै क्षेत्रमा सहकार्यका साथ अगाडि बढ्न चाहेको र आगामी दिनमा दुई देश बिचको सम्बन्ध चाहिँ एकदमै घनिष्ठ हुने विश्वास आफूले प्रकट गरेको कुरा गर्नुभयो। सारमा यिनै विषयहरूमा छलफल केन्द्रित रह्यो। सुषमा स्वराजले आफू कुनै
एजेन्डा लिएर भन्दा पनि नेपालले प्राप्त गरेको यो सफलता र यो ट्रान्जिसन सफलतापूर्वक सम्पन्न भएकोमा खुसियाली साट्न र नेपाली राजनीतिक दलहरूलाई बधाई दिनको निम्ति आफू यहाँ आएको कुनै निश्चित एजेन्डा भन्दा पनि नेपालको लोकतान्त्रिकरण र यो सङ्क्रमणको सफल समापनका निम्ति बधाई दिन आएको कुरा व्यक्त गर्नुभयो। एक्लै एक्लै पनि भेट भएको थियो योभन्दा अगाडि, त्यसमा चाहिँ के भयो? एक्लै एक्लै को भेटघाटको पनि करिब करिब यिनै नै हुनु विषयहरू। मूलत द्विपक्षीय सम्बन्धकालाई अझ बढी प्रगाढ कसरी बनाएर लिएर जान सकिन्छ र दुवै देशका जनताको हितमा पारस्परिक सम्बन्धलाई अधिकतम राम्रो कसरी बनाउन सकिन्छ, मूलत यिनै विषयहरू दिनुभएन। यिनै कुराहरू रह्यो, मैले सारमा जे भने व्याख्या गर्दा यसलाई सविस्तार लामै बनाउन सकिन्छ। तर एजेन्डा बिनाको भन्दाखेरि जस्तो त्यसमा अरू केही कुराहरू होइन, डिप्लोमेटिक मिसनमा तपाईँलाई थाहै होला, बिजनेस मिटिङहरू हुन्छ, गुडविल भिजिटहरू हुन्छ, अरू विभिन्न अफिसियल भिजिटहरू हुन्छन्। उहाँको यो भिजिट चाहिँ गुडविल भिजिट थियो र उहाँले त्यही रूपमै सबैसँग भेट्ने भोलि बिहान। अब अहिले राजपा नेपालसँग भेट्नुहुन्छ, अब भोलि बिहान प्रचण्डसँग ब्रेकफास्ट मिटिङ, शेरबहादुर देउबाजीसँग लन्च मिटिङ, राष्ट्रपतिसँगको भेटघाट, त्यो भेटघाटहरू सकाएर फर्किने कुरा उहाँले हामीलाई जानकारी गराउनुभएको छ। एमालेपछि राष्ट्रिय जनता पार्टीका नेतालाई भेटेकी स्वराजले बताइए अनुसार संविधान संशोधनको विषयमा खुलेर बोलिनन्। मधेसी पार्टी बीचको एकताले निर्वाचनमा पाएको सफलताका लागि बधाई दिएकी सुषमाले जनादेश अनुसार दुई नम्बर प्रदेशको सरकार गठन गरी नागरिकको अपेक्षा पूरा गर्न शुभकामना दिएकी थिइन्। दुई नम्बर प्रदेशका विकास आयोजनामा भारतले सहयोग गर्ने वचन दिएर सुषमाले भारत केन्द्र भन्दा प्रदेश सरकारसँग निकट रहेर काम गर्न इच्छुक रहेको संकेत गरेकी छन्। आज बिहान स्वराजको भेटघाटका क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग ब्रेकफास्टसँगै सुरु भयो। स्वराजले निर्वाचनमा सफलता प्राप्त गरेकोमा दाहाललाई बधाई दिँदै नयाँ सरकार गठनका लागि शुभकामना व्यक्त गरिन्। दाहालले भने नेपाल राजनैतिक स्थायित्व र विकासको चरणमा प्रवेश गरेको भन्दै त्यसमा भारतको शुभेच्छा आवश्यक रहेकोमा जोड दिएका थिए। जवाफमा स्वराजले नेपालले अंगीकार गर्ने बाटोमा भारतको सधैँ साथ र सहयोग रहने प्रतिबद्धता जनाएकी थिइन्। सुषमाजीको एउटा सद्भाव भ्रमण जस्तो नै मैले बुझेँ र निकै राम्रो वातावरणमा हाम्रो कुराकानी भयो। अहिले नेपालको चुनावपछिको परिस्थितिको बारेमा, सरकार गठनको तयारीको बारेमा सकारात्मक र रचनात्मक कुराहरू भए। उहाँले केही जिज्ञासाहरू अब कसरी जाला भन्ने बारेमा राख्नुभयो र उहाँले हामीलाई बधाई शुभकामना भन्ने कुरा नै एक खालको सद्भाव भ्रमणको रूपमा नै रह्यो। अरू इम्पोर्टेन्ट अहिले हुने कुरा केही पनि थिएन, सद्भावसँग सम्बन्धित, सहयोगसँग सम्बन्धित कुराहरू नै हामीले मुख्यतः मैले पोलिटिकल स्टेबिलिटी र डेभलपमेन्ट नेपाललाई चाहिन्छ, हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाएर त्यसमा सहयोग जुटाउनेमा छौँ भन्ने बारेमा नै मेरो र उहाँले चाहिँ स्टेबिलिटी र डेभलपमेन्टमा भारतको पुरै सहयोग हुन्छ सरकारलाई भन्ने कुरा नै उहाँले जोड दिएर गठबन्धनले मेजोरिटी ल्याएको छ त्यसमा, त्यो त सकारात्मक कुरा भयो। उहाँले बढी भन्ने कुरा थिएन, हामीले पनि बढी भन्ने कुरा थिएन। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँगको भेटमा भने स्वराजले संविधान संशोधनको मुद्दा कहाँ पुग्यो भनेर चासो राखेको बताइएको छ। राजपाका नेतालाई जस्तै बधाई र शुभकामनाको औपचारिकता पूरा गरेकी स्वराजले नेपालको स्थायित्व, शान्ति र समृद्धिमा भारत सधैँ सहयोगी भइरहने समेत दोहोर्याइन्। भलै यादवले हालखबर सोधखोज भन्दा धेरै कुराकानी नभएको बताए। केहीले भारत केपी ओली नेतृत्वको सरकारमा मधेस केन्द्रित दल पनि सहभागी हुन् ताकि कुनै पनि बेला ओली सरकार अप्ठ्यारोमा पार्न सकियोस् भन्ने चाहन्छ भनिरहेका छन्। तर स्वराजले यसबारे मुख खोलेको नखोलेको बारे ती दलका नेताले स्पष्ट पारेका छैनन्। मुख खोलेकै भए पनि सार्वजनिक गर्ने विषय नै होइन यो। भारतले यसअघि विशेष ग्राह्यता दिएको मधेस केन्द्रित दललाई स्वराजले संविधान संशोधन र सरकारमा सहभागिता नेपालको आन्तरिक मामिला रहेको बताएको भनिएको छ, जसलाई केहीले भारतको कोर्स करेक्सनका रूपमा लिनुपर्ने बताएका छन्।
स्वराजले आज मध्याह राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटिन्। राष्ट्रपतिसँगको भेट शिष्टाचारका लागि मात्रै भएकाले त्यहाँ राजनीतिक विषयमा धेरै गन्थन हुने कुरा थिएन। राष्ट्रपति र स्वराजले दुई देशीय सम्बन्ध थप सुमधुर बनाउन सक्रिय हुनुपर्ने भन्दै औपचारिकता मात्रै साटासाट गरे। शीतल निवासबाट बालुवाटार पुगेकी स्वराजले प्रधानमन्त्री शेरबहादुर देउवासँग लन्च मिटिङ गरिन्, जहाँ द्विपक्षीय सम्बन्ध सहित नेपालको पछिल्लो राजनीतिक अवस्थाका बारेमा सामूहिक र एक्ला एक्लै छलफल भयो। आज सम्मान्य प्रधानमन्त्रीज्यूलाई शिष्टाचार भेट गर्नुभयो र शिष्टाचार भेटको क्रममा नेपाल भारत सम्बन्धका विविध पक्षबारे चाहिँ कुराकानी भयो र नेपाल भारत सम्बन्धलाई अझ सुदृढ र प्रगाढ बनाउन हामीहरू चाहिँ को हामीहरूले काम गर्ने कुराहरू त्यहाँ भए। अनि उहाँले भारतीय विदेश मन्त्रीजीले यो तपाईँहरूले नयाँ संविधान अन्तर्गत स्थानीय चुनाव, प्रान्तीय चुनाव अनि त्यसपछि संसदीय चुनाव जसरी सफलतापूर्वक सम्पन्न गर्नुभयो म त्यसको लागि बधाई दिन आएँ कि साथीहरूसँग भेटघाट भनेर उहाँले त्यसरी एउटा शुभकामना सन्देश, मित्रताको सन्देश र चाहिँ सद्भावको सन्देश चाहिँ उहाँले बताउनुभयो। नेपाल भारतको सम्बन्धलाई लिएर अब के के काम गर्नुपर्छ त्यसमा पनि केही सुझाउनु भएको भन्ने कुरा बुझिएको छ, खासमा के के कुरामा उहाँले चासो राख्नुभयो? हैन, धेरै कुरा विविध पक्षबारे कुरा भयो र नेपाल भारत सम्बन्धलाई अरू प्रगाढ बनाउनलाई अनि हाम्रो कमिटमेन्ट हामी बतायौँ अनि उहाँले पनि हो नेपालसँगको हाम्रो सम्बन्ध पुरानो सम्बन्ध भनेर चाहिँ उहाँहरू कुरा गर्नुभयो। होइन, मैले भने त भिजिटको यो भ्रमणको उद्देश्य उहाँले बताउनु भयो अनुसार नयाँ संविधान अन्तर्गत जुन तिनै तहमा बडो राम्रोसँग सफलतापूर्वक चुनाव सम्पन्न भयो त्यसमा चाहिँ तपाईँहरूलाई बधाई दिन अनि त्यसपछि चाहिँ एउटा सद्भाव, एउटा मित्रताको सन्देशले लिएर उहाँ आउनुभएको थियो। र अर्को कुरा के भन्दाखेरि अब तपाईँहरूका लोकतन्त्र चाहिँ संस्थागत होस्, लोकतन्त्रको बाटो अगाडि बढोस् भनेर यो पनि शुभकामना। म भने त नेपाल भारत सम्बन्धका विविध पक्षबारे अनि हाम्रो सम्बन्ध चाहिँ पुरानो सम्बन्ध छ, यो सम्बन्ध एकदम गहिरो सम्बन्ध छ, यसलाई अरू कसरी प्रगाढ बनाउने, यसलाई कसरी अगाडि लैजाने यसमा चाहिँ हाम्रो आफ्नो कमिटमेन्ट हामीले बतायौँ अनि त्यसपछि उहाँले चाहिँ त्यसमा चाहिँ उहाँले हो हाम्रो सम्बन्ध पुरानो छ, हामीले चाहिँ यसलाई अरू अगाडि बढाउनुपर्छ, अरू प्रगाढ बनाउनुपर्छ भन्ने कुरा गर्नुभयो। एमाले अध्यक्ष केपी ओलीलाई सबैभन्दा पहिला भेटेर जाँदा जाँदै गरेको भन्दा आउँदो प्रधानमन्त्रीलाई भेटेर स्वराजले केही वर्षका लागि नेपाली कङ्ग्रेस प्राथमिकतामा नरहेको सङ्केत दिन खोजेको हुन् कि भन्ने शङ्कालाई मलजल गरेको छ। समग्रमा विदेश सचिवलाई नै पठाएर संविधान जारी गर्ने क्रममा दिएको दबाव र लगत्तै लगाइएको नाकाबन्दीले नेपाल र भारतको सम्बन्धलाई इतिहासकै तिक्त बनायो। त्यसैको जगमा एमाले अध्यक्ष केपी ओलीको राष्ट्रपति नारा मौलाउँदा उनी नेतृत्वको दलले माओवादी केन्द्रसँग सहकार्य गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा वर्चस्व जमायो। प्राविधिक कारणले मात्रै ओली सरकार नेतृत्वमा पुग्न बाँकी रहँदा स्वराज आउँदो सरकारसँग सम्बन्ध सुधार गर्न आएको दावी गरियो। भेटवार्ताको केन्द्रमा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल केन्द्रमा पर्नुले त्यसतर्फ संकेत गरे पनि उसले अख्तियार गर्ने नीति र त्यसको परिणाम नहेरी यसै भन्न सकिने अवस्था छैन। एमालेका केही नेताले स्वराज आगमनकै सायद उचित समयमा नभएको टिप्पणी गरिरहँदा निम्ता दिने ओलीले आन्तरिक शक्ति सङ्घर्षको दबावमा पर्ने देखिन्छ। तर स्वराजको यो भ्रमणले नेपालमा लगाइएको नाकाबन्दी र सबै छिमेकीसँगको बिग्रदो व्यवहारबाट आन्तरिक आलोचना खेपिरहेको नरेन्द्र मोदी नेतृत्वको सरकार कोर्स करेक्सन गर्ने तयारीमा छ कि भन्ने देखाउँछ। कोर्स करेक्सन भनेको विदेश नीति तय गर्ने अधिकार कर्मचारीबाट राजनीतिक नेतृत्वमा ल्याउनु हुन सक्छ। स्वराजको यो भ्रमणले ओलीको प्रधानमन्त्री यात्रालाई ढाडस त देला, तर नाकाबन्दीपछि इतिहासकै तिक्त बनेको सम्बन्ध आजको भोलि प्रगाढ बन्ने छैन। इश्यू अफ द डे आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।